स्वागत छ भाइ बहिनी तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले नेपाल अनलाइन स्कुलमा लास्ट टाइमदेखि क्लास 10 को अप्सनल म्याथ को सोलुसनहरु गर्दै छौं र अप्सनल म्याथ को सोलुसन गर्ने क्रममा हामी अहिले कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीज को क्वेशन्सहरु सल्भ गर्दै छौं र हामीले भेरी शर्ट र लङ क्वेशन सबै सल्भ गरिसकेर सीडीसी को टेक्स्ट बुकबाट क्वेशन सल्भ गर्ने क्रममा छौं अहिले हामी। र त्यसैगरी हामीले सीडीसी को टेक्स्ट बुकबाट पनि क्वेशन नम्बर 1 to 4 को क्वेशन त सबै सल्भ गरेर भइसकेका छौं र आज चाहिँ हामी क्वेशन नम्बर 5 बाट सुरु गर्छौं। सिधै क्वेशनमा जानु भन्दा अगाडि म केही कुरा भन्न चाहन्छु तपाईहरुलाई। लाइक मैले लास्ट टाइम देखि भन्दै छु, फर्मुला एकदमै इम्पोर्टेन्ट हुन्छ। फर्मुलाहरु एउटा टपिकमा पढेको फर्मुला अर्को टपिकमा काम लाग्छ र त्यसैगरी एउटा ठाउँमा पढेको फर्मुला अर्को ठाउँमा काम लाग्छ। टेक्निक पनि लगभग त्यस्तै छ है हाम्रो। एउटा ठाउँमा युज गरेको टेक्निक हामीले अर्को ठाउँमा गरेर युज गर्न सक्छौं नि त। सो फर्मुला र टेक्निकलाई हामीले मेन प्रायोरिटी दिन पर्यो है। यदि तपाईहरुले फर्मुला र टेक्निकलाई मेन प्रायोरिटी दिनुहुन्छ, टाइप्स अफ क्वेशन्सहरु राम्रोसँग स्टडी गर्नुहुन्छ भने तपाईहरुलाई आफैलाई पनि सजिलो हुन्छ र तपाईहरु आफैले पनि एक्सेल गर्न सक्नुहुन्छ है। सो मैले के भने त फर्मुला है, फर्मुला प्लस टेक्निक। सो यदि दुईटा कुरालाई चाहिँ एकदम ध्यानपूर्वक हामीले हेर्यौं भने सजिलै हामीले गर्न सक्छौं है। र आज क्वेशन नम्बर 5 हामी ट्राई गर्छौं। सीडीसी को टेक्स्ट बुक को क्वेशन नम्बर 5 र 5 को क्वेशन नम्बर ए। हेर्नुस् है, 5 मा गिवन कन्डिसन हामीलाई हामी ट्रिगोनोमेट्रिक आइडेन्टिटीज हो नि त हाम्रो। कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीजमा के हुन्छ त, ट्रिगोनोमेट्री भन्न साथ तीनवटा एंगल र तीनवटा एंगलको सम भन्न साथ 180 डिग्री। हामी सबैलाई थाहा भएको कुरा, एंगल सम अफ एंगल्स अफ अ ट्रायंगल इज इक्वल्स टु 180 डिग्री। सो हामी कन्डिसन जहिले पनि एउटै युज गर्छौं है, पाइकै कन्डिसन युज गर्छौं। पाइ पनि कसरी आएको छ त, a plus b plus c is equals to पाइ। यो कुरालाई युज गरेर हामी सबै हाम्रो सोलुसन गर्छौं है। यति कुरा तपाईहरु सबैजनाले बुझ्नु पर्यो। यति कुरा बुझिसकेपछि, कन्डिसनको कुरा बुझिसकेपछि त यो कन्डिसनलाई, यो भनेको हामीलाई गिवन कन्डिसन हो, यसबाट हामीले नेसेसरी कन्डिसन, हामीलाई रिक्वायर्ड कन्डिसन अथवा के भन्न सकियो त अरु हाम्रो लागि युजफुल कन्डिसन सजिलै निकाल्न सक्छौं। त्यसमा पनि केही गाह्रो कुरा छैन है। a plus b plus c is equals to पाइ, यो हाम्रो गिवन कन्डिसन भयो। त्यसैगरी क्वेशन नम्बर साइन 5 को a को क्वेशन के छ त, sin square a upon 2 plus sin square b upon 2 minus sin square c upon 2 is equals to 1 minus 2 cos a by 2 times cos b by 2 times sin c by 2। यही हो, हेरौँ त, 2 cos a by 2 times cos b by 2 times sin c by 2 हो। अगाडि के छ त, sin square a by 2 plus sin square b by 2 minus sin square c by 2। सो हामीले LHS is equals to RHS प्रुभ गर्नुपर्ने हुन्छ यसमा। यो गर्नुभन्दा अगाडि हामी के गरौँ त, गिवन कन्डिसनबाट हाम्रो लागि युजफुल कन्डिसन निकालौँ है त। a plus b plus c is equals to पाइ, राइट। a plus b is equals to पाइ minus c छ हो। यति छ भने यो b plus b भयो, a plus b हो। अब के गर्न सकिन्छ त, a plus b upon 2 is equals to पाइ minus c upon 2। यति हुन्छ नि है। यो भनेको sin a plus b upon 2 is equals to sin पाइ minus c upon 2। यति कुरा हुन्छ है। यति हुन्छ भने यो भने के रहेछ त, cos c by 2 रहेछ, राइट। र त्यसैगरी cos को कन्डिसनमा लेखिन्छ भने cos a plus b upon 2 is equals to sin c upon 2 हुन्छ नि। यति कुरा भइसकेपछि यो हाम्रो लागि युजफुल कन्डिसन हुन्छ। अब LHS लिएर हामी गर्न सक्छौं। LHS हाम्रो के रहेछ त, sin square a upon 2 plus sin square b upon 2 minus sin square c upon 2। यति छ भने हामीलाई के थाहा छ त, हामी मल्टिपल र सब मल्टिपल एंगल पढेको मान्छे है। यो भनेको हाम्रो मल्टिपल र सब मल्टिपल एंगल पढ्दाखेरि हामीले एउटा कुरो के चाहिँ कुरा रियलाइज गरेको थियौं त, हेर्नुस् त, cos 2 थीटा is equals to 1 minus 2 sin square थीटा हो। अब यदि यो cos थीटा मात्रै भयो भने 1 minus 2 sin square थीटा upon 2 हुन्छ, राइट। र हामीले त अहिले यो फर्मुला यदि हामीले sin स्क्वायर हेर्नुस् यता, sin स्क्वायर a upon 2 छ, हामीले यदि यो फर्मुला युज गरेर गर्न सकिन्छ भने सिधै यो फर्मुला युज गर्दा पनि भयो हो। यदि सकिदैन भने अब यसलाई के गर्ने त, चेन्ज गर्ने। हाम्रो त sin स्क्वायर a upon 2 छ, यसलाई कसरी चेन्ज गर्न सकिन्छ त्यो पनि हेरौँ है त। sin स्क्वायर थीटा upon 2 is equals to 1 minus cos थीटा होल upon 2। यति हुन्छ हाम्रो, यति हाम्रो हुने कुरा भयो है। अब के गर्न सक्यो त यसलाई, एज इट इज यही कुरालाई हामी यो फर्मुलामा उतार्छौं। यो भनेको 1 minus cos a upon 2 plus 1 minus
cos b/2 हो माइनस sin स्क्वायर c/2 यति कुरा हुन्छ है। अब यसबाट के गर्न सकियो त 1/2 दुवैबाट कमन लिन सकियो भनेको 1 माइनस cos a प्लस 1 माइनस cos b हो माइनस sin स्क्वायर c/2 हुन्छ। यति हुन्छ नि है। यसमा हामीले केही कन्फ्युजन छ त छैन है। अब 1 + 1 त 2 हुन्छ हो 2 अनि बाँकी के भयो त माइनस cos a माइनस cos b हुन्छ राइट। यसमा केही कन्फ्युजन छ हामीलाई छैन है। यो स्टेपमा पनि इज इक्वल्स टु अब मैले 1/2 ले खोल्दे है 1/2 ले खोल्दे कसरी खोल्दे हेर्नुस् है। अब मैले यस्तो गरिदिए भने यसलाई कमन लिदिए भने है माइनस कमन लिए ब्र्याकेट राख्दिए नि यो प्लस हुन्छ मेरो है हुन्छ नि। यति कुरा बुझ्नु भयो नि। यति कुरा त बुझ्नुहुन्छ किनकि माइनस cos a प्लस cos b यसलाई खोल्नुस् त माइनसले खोल्दाखेरि के हुन्छ त हाम्रो माइनस नै हुन्छ नि हैन। सो मैले यति गरिसकेपछि अब मैले के हेरेँ त 1/2 ले भित्र खोल्न सकेँ हेर्नुहोस् है 1/2 टाइम्स 2 माइनस 1/2 cos a प्लस cos b हो। यति गरेपछि माइनस sin स्क्वायर c मैले यतिकै राखेँ इज इक्वल्स टु यो र क्रस भयो 1 बाँकी भयो माइनस 1/2 यता के भयो त cos प्लस cos भयो। यसको के हुन्छ त 2 cos हुन्छ हो। ट्रान्सफर्मेसनको फर्मुला यही युज गरौँ अब हामी अब 2 cos a प्लस b/2 टाइम्स cos a माइनस b/2 माइनस sin स्क्वायर c/2 राइट। यति हुन्छ नि है। यति भएपछि 1 माइनस 1/2 2 cos a प्लस b/2 भनेको के हो त हाम्रो cos a प्लस b/2 भनेको sin c/2 हो राइट। sin c/2 टाइम्स cos a माइनस b/2 हो माइनस sin स्क्वायर c/2 यति गर्न सक्यो है। यति गरिसकेपछि 1 माइनस 1/2 टाइम्स 2 sin c/2 टाइम्स cos a माइनस b/2 माइनस sin स्क्वायर c/2 1/2 क्यान्सल 1 माइनस sin c/2 टाइम्स cos a माइनस b/2 माइनस sin स्क्वायर c/2 यति हो। अब यसमा के गर्न सकेँ 1 माइनस र sin c/2 कमन लिन सकेँ। अब मैले sin c/2 कमन बाँकी के भयो त मेरो cos a माइनस b/2 माइनस sin c/2 भने फेरि के हो त cos a प्लस b/2 हो है। हेर्नुहोस् नपत्ता माथि के छ त हाम्रो cos sin c/2 भनेको cos a प्लस b/2 छ। यति कुरा राख्न सक्यौँ अब हामीले। नेक्स्ट कुरा के गर्न सक्छौँ हामीले 1 माइनस sin c/2 त sin c/2 हुन्छ cos माइनस cos को फर्मुला के हुन्छ त माइनस एकछिन है हामीले माइनस छ यहाँ पनि माइनस छ प्लस हुन्छ यता हेर्नुहोस् कसरी sin c/2 माइनस कमन लिएको हो नि त हामीले हैन माइनस sin c/2 लिएको हो कमन लिँदाखेरि के हुन्छ त यताभित्र प्लस हुन्छ है। यति कुरा लिनु पर्यो है। अब हामीले cos प्लस cos को फर्मुला युज गर्नु पर्यो। cos प्लस cos भनेको 2 cos हो है। यति कुरा युज गर्नु पर्यो। साइनले गर्दा हामी धेरै झुकिन सक्छौँ त्यो कुरालाई एकदम ध्यान दिनुपर्छ। 2 cos a माइनस b/2 प्लस a प्लस b/2 होल डिभाइड बाई 2 टाइम्स cos a माइनस b/2 माइनस a प्लस b/2 होल डिभाइड बाई 2 यति कुरा हुन्छ है। यो के रहेछ त 1 माइनस sin c/2 टाइम्स 2 cos a माइनस b प्लस a प्लस b होल डिभाइड बाई 4 टाइम्स cos a माइनस b माइनस a माइनस b होल डिभाइड बाई 4 यति हुन्छ है। यो भनेको 1 माइनस sin c/2 टाइम्स 2 cos माइनस b प्लस b क्यान्सल माइनस a प्लस c क्यान्सल 2a/4 टाइम्स cos माइनस 2b बाई 4 भयो 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा भयो नि। यो भनेको 1 माइनस sin c/2 2 टाइम्स cos a/2 टाइम्स cos b/2 यति हुन्छ है। यो भनेको 1 माइनस sin c/2 टाइम्स यसलाई मैले बाहिर खोलेर 2 लाई अगाडि राखेर अरू सबै मिलाएर राखेँ भने के हुन्छ त
cos A by 2 times cos B by 2 times sin C by 2 यति कुरा हुन्छ मेरो हुन्छ है यो भनेको के रहेछ त फेरि यो भनेको मेरो RHS रहेछ सो LHS इज इक्वल्स टु RHS प्रुभड यसमा खासै केही गाह्रो छैन है यसरी हामीले LHS इज इक्वल्स टु RHS प्रुभ गर्न सकिन्छ सो अब नेक्स्ट क्वेशनतिर जाउँ अब B को cos square A by 2 plus cos square B by 2 plus cos square C by 2 is equals to 2 plus 2 sin A by 2 sin B by 2 times sin C by 2 हो यति कुरा हो अब यसलाई कसरी गर्न सकिन्छ हेरौँ गिवन कन्डिसन हामीलाई के छ त A plus B plus C is equals to pi छ भनेको A plus B is equals to pi minus C छ साइन राख्ने हो साइन राख्नु भन्दा अगाडि 2 ले डिभाइड गरौँ हामीले A plus B by 2 is equals to pi minus C by 2 हुन्छ र त्यसै गरी साइन राख्यौँ भने sin A plus B by 2 is equals to sin pi minus C by 2 हो यो भनेको के हुन्छ त cos C by 2 हुन्छ राइट र त्यसै गरी cos A plus B by 2 is equals to sin C by 2 हुने भयो राइट यति हुन्छ नि हैन अब LHS लिन सक्यो हामीले सो LHS मा के छ त हाम्रो cos square A by 2 plus cos square B by 2 plus cos square C by 2 यति कुरा हो भने हामीलाई के थाहा छ त cos theta is equals to 1 minus 2 sin square theta by 2 थाहा छ यो भनेको sin square theta by 2 भनेको 1 minus cos theta by 2 हो राइट यही कुरा गरौँ 1 minus ठीक छ हाम्रो यो sin square theta को टर्ममा भयो यदि cos square theta को टर्ममा हुन्थ्यो भने सरी ठिकै छ cos square theta by 2 को टर्ममा हुन्थ्यो भने हाम्रो के हुन्छ 1 plus cos theta by 2 हुन्थ्यो यो कुरा फेरि हामीले यो पनि याद गर्नुपर्छ त्यहाँ cos A by 2 भनेको के हुने भयो त 1 plus cos A whole upon 2 plus 1 plus cos B whole upon 2 हो प्लस के हुन्छ त बाँकी कुरा cos square C by 2 राइट यति हो यो भनेको के हुनु भयो त अब 1 by 2 मैले कमन लिएँ भने 1 plus cos A plus cos B भयो प्लस cos square C by 2 हो यो हो नि 1 by 2 यो 2 हुन्छ है 1 प्लस अनि यता 1 पनि हुन्छ अर्को दुईटा 1 छ हाम्रो यो भनेको के हुनु भयो त 2 plus cos A plus cos B plus cos square C by 2 अब cos plus cos को फर्मुला हामीले लगाउनु पर्छ त्यो भन्दा मैले 1 by 2 ले भित्र खोल्दिए भने के हुन्छ त मेरो 1 by 2 times 2 plus 1 by 2 मैले यति दुईटालाई ब्र्याकेटमा राखेँ भने के भयो त cos A plus cos B भयो राइट प्लस cos square C by 2 त छँदैछ नेक्स्ट टर्म के हुने भयो त 2 र 2 क्यान्सल भयो भने 1 plus 1 by 2 cos A plus cos B हुन्छ है प्लस cos square C by 2 पनि छँदैछ नाउ cos A plus cos B को कसरी गरिन्छ cos plus cos भनेको 2 cos गरिन्छ राइट ठीक छ त्यही कुरा हामीले युज गरौँ cos A plus cos भन्दा 2 cos को 2 times cos A plus B divided by 2 times cos A minus B divided by 2 plus cos square C by 2 राइट यो भने के रहेछ त 2 र 2 क्यान्सल भयो अनि के त cos A plus B by 2 भने के हो त फेरि हेरौँ त त्यो भनेको sin C by 2 हो राइट sin C by 2 times cos A minus B by 2 plus cos square C by 2 यो भने के रहेछ त 1 plus sin C by 2 times cos A minus B by 2 plus cos square C by 2 हो 1 plus
यहाँ cos स्क्वायर c/2 छ नि हैन अब cos स्क्वायर c/2 लाई कसरी साइन बनाउने त्यो पनि हेरौँ है त sin c/2 sin किन बनाउने त किनकि हामीले यहाँ कमन लिनु पर्छ कमन लिएर सोलुसन गर्नु पर्छ त्यही भएर है 1 माइनस sin स्क्वायर c/2 र +1 +1 लाई मैले अगाडि राख्दै हेर्नु 2 भयो बाँकी के हुन्छ त sin c/2 टाइम्स cos a minus b/2 minus sin स्क्वायर c/2 यति कुरा हुन्छ है मेरो नेक्स्ट कुरा के भयो त 2 प्लस sin c/2 कमन भयो भने बाँकी रिमेनिङ टर्म के हुन्छ त cos a minus b/2 minus sin c/2 हुन्छ राइट यो भनेको 2 plus sin c/2 cos a minus b/2 minus sin c/2 भने फेरि के हो त्यो पनि हेरौँ न sin c/2 भनेको cos a plus b/2 हो राइट माइनस cos a plus b/2 राइट के आयो त cos minus cos को टर्ममा आयो यो भनेको के हो त 2 sin हो यो के हो भने अब 2 sin को फर्मुला लगाउन सक्यो नि हामीले हैन 2 times sin a minus b/2 plus a plus b/2 whole divided by 2 times sin a plus b/2 minus a minus b/2 whole divided by 2 हो is equals to 2 plus sin c/2 2 times sin a minus b plus b whole divided by 4 भयो राइट times sin a plus b minus a plus b whole divided by 4 भयो मैले माइनस माइन खोल्दै माइनस 1 प्लस 1 क्यान्सल सरी माइनस b प्लस b क्यान्सल हो के भयो त अब हाम्रो यो 2 plus sin c/2 times 2 sin 2a/4 times sin 2b/4 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा हो यो भनेको 2 plus sin c/2 times 2 sin a/2 times sin b/2 यति हो यो भने के हुन्छ त 2 plus 2 sin a/2 times sin b/2 times sin c/2 हो is equals to के हुन्छ त RHS proved so LHS is equals to RHS proved भयो है सो यसरी हामीले यसको पनि सोलुसन गर्न सक्यौं यसमा कुनै गाह्रो कुरो छैन है सजिलै हामीले यसको सोलुसन गर्न सक्छौं सो नेक्स्ट क्वेशन गर्नतिर लागौं अब हामी क्वेशन नम्बर सी हेरौं त अब cos स्क्वायर a/2 plus cos स्क्वायर b/2 minus cos square c/2 is equals to 2 cos a/2 cos b/2 sin c/2 so cos square a/2 plus cos square b/2 minus cos square c/2 is equals to 2 cos a/2 times cos b/2 times sin c/2 हो यति हो भने यसलाई के गर्न सकियो a plus b plus c is equals to pi हो जबकि a plus b is equals to pi minus c अब हामीले के गर्न सकियो a plus b/2 is equals to pi minus c/2 हुन्छ राइट sin को टर्ममा लिने हो sin a plus b/2 is equals to sin pi minus c/2 गर्न सकियो यो भने के रहेछ त cos c/2 हो त्यसैगरी cos a plus b/2 भने के रहेछ त sin c/2 रहेछ हो अब LHS के हुने भयो त हाम्रो cos स्क्वायर a/2 plus cos स्क्वायर b/2 minus cos स्क्वायर c/2 हो यो भने के भयो त अघि हामीले गरे अनुसार cos स्क्वायर a/2 भएकोलाई के हुन्छ त 1 प्लस माथि गरे अनुसार है cos a/2 अघि नै गरेको यो cos स्क्वायर a/2 भने के हो त 1 प्लस cos a/2 सब मल्टिपल एंगलको फर्मुला हो है यो cos थीटा को सब मल्टिपल एंगलको फर्मुलाबाट निकालेको है cos थीटा इज इक्वल्स टु cos स्क्वायर थीटा minus 1 cos स्क्वायर थीटा/2 minus 1 2 cos स्क्वायर थीटा/2 minus 1 को फर्मुलाबाट निकालेको plus 1 plus cos b/2 minus cos square c/2 यति हुन्छ
हुन्छ है। सो अब 1/2 कमन लिने मिल्यो 1 प्लस cos A प्लस 1 प्लस cos B हो माइनस cos स्क्वायर C/2 इज इक्वल्स टू 1/2 त्यो भनेको 2 प्लस cos A प्लस cos B माइनस cos स्क्वायर C/2 यो भने के हुँदो रहेछ त 1/2 अनि मैले भित्र खोल्दै भने प्लस 1/2 cos A प्लस 1/2 cos B माइनस cos स्क्वायर C/2 राइट यति हुन्छ नि है। 1/2 मैले क्यान्सल गरेँ बाँकी के भयो त 1 प्लस 1/2 फेरि कमन लिए बाँकी के भयो त भित्र cos A प्लस cos B माइनस cos स्क्वायर C/2 यति हो। जबकि cos A प्लस cos B भने के हुन्छ त 2 cos को ट्रान्सफर्मेसनको फर्मुलामा चेन्ज हुन्छ राइट। अब यो भने के हुन्छ त 1 प्लस 1/2 2 cos A प्लस B/2 टाइम्स cos A माइनस B/2 हो माइनस cos स्क्वायर C/2 हो यति हो नि है। 1 प्लस 1/2 टाइम्स 2 cos A प्लस B/2 टाइम्स cos A माइनस B/2 माइनस cos स्क्वायर C/2 जबकि 2 र 2 क्यान्सल हुन्छ र 1 प्लस cos A प्लस B/2 भने के आएको थियो हाम्रो sin C/2 आएको थियो अघि नै sin C/2 टाइम्स cos A माइनस B/2 माइनस cos स्क्वायर C/2 यति हो। 1 प्लस sin C/2 टाइम्स cos A माइनस B/2 माइनस cosलाई के गर्छु त म 1 माइनस sin स्क्वायर C/2 यो किन गर्छु म किनकि मलाई 1 sin C/2 सँग कमन लिनु छ टाइम्स cos A माइनस B/2 हो माइनस 1 प्लस sin स्क्वायर C/2 यति हो। 1 र 1 क्यान्सल भयो बाँकी के हुन्छ त कमन sin C/2 मेरो कमन हुन्छ cos A माइनस B/2 माइनस होइन प्लस हुन्छ प्लस sin C/2 हुन्छ राइट। यति भएपछि के भयो त sin C/2 टाइम्स cos A माइनस B/2 प्लस sin C/2 भनेको के हो त फेरि cos A प्लस B/2 हो है। अब यसलाई के गर्न सकियो फर्मुलामा खोल्न सकियो cos को फर्मुलामा cos प्लस cos भनेको के हो त 2 cos हुन्छ राइट। अब हेरौँ 2 cos A माइनस B/2 प्लस A प्लस B/2 होल डिभाइड बाई 2 टाइम्स cos A माइनस B/2 माइनस A प्लस B/2 होल डिभाइड बाई 2 यति हुन्छ है। यो भने के भयो त sin C/2 2 टाइम्स cos A माइनस B प्लस A प्लस B/4 हुन्छ राइट टाइम्स cos A माइनस B माइनस A माइनस B हो मैले माइनसले खोलिदिएँ होल डिभाइड बाई 4 हुन्छ राइट। माइनस B प्लस B क्यान्सल माइनस A प्लस A क्यान्सल बाँकी के भयो त sin C/2 टाइम्स 2 cos 2A/4 यो भनेको 2 2 जा हुन्छ टाइम्स cos माइनस 2B/4 2 1 जा 2 2 जा हो यो भनेको sin C/2 टाइम्स 2 cos A/2 टाइम्स cos B/2 यति आयो हाम्रो आन्सर आयो है। सो यसलाई पनि कसरी राख्न सक्यो त 2 cos A/2 टाइम्स cos B/2 टाइम्स sin C/2 यो भनेको हाम्रो RHS रहेछ है। सो LHS इज इक्वल्स टु RHS प्रुफ भयो हेरौँ त हेर्नुहोस् है ल हाम्रो LHS इज इक्वल्स टु RHS प्रुफ भइसकेको छ। यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्छौँ। नेक्स्ट क्वेसन गरौँ अब
नेक्स्ट डी नम्बरको क्वेसन छ sin square a by 2 minus sin square b by 2 plus sin square c by 2 is equals to 1 minus 2 cos a by 2 times sin b by 2 times cos c by 2 हेर्नुस् के छ क्वेशन sin square a by 2 minus sin square b by 2 plus sin square c by 2 is equals to 1 minus 2 cos a by 2 times sin b by 2 times cos c by 2 हो के गर्न सकिन्छ यसमा गिवन कन्डिसन के छ त a plus b plus c is equals to pi गिवन कन्डिसन छ राइट सो a plus b is equals to pi minus c रिमेनिङ हामीले युजफुल कन्डिसन निकाल्न सक्छौं यसबाट अब pi minus c by 2 यति गर्न मिल्छ हाम्रो मिल्छ है नेक्स्ट के गर्न सकियो त sin a plus b by 2 is equals to sin pi minus c by 2 राइट यो भने के रहेछ त cos c by 2 रहेछ है त्यसै गरी cos a plus b by 2 is equals to के हुन्छ त sin c by 2 हुन्छ राइट यति हुन्छ नि अब हामीले एलएचएस को पार्टबाट गर्न सक्छौं यो क्वेशनलाई सक्छौं है एलएचएस को पार्ट के छ sin square a by 2 minus sin square b by 2 plus sin square c by 2 हुन्छ राइट यसलाई के गर्नु पर्यो हामीले अब हामीले अघि भर्खर गरेको कुरा माथि गरेको थियौं हामीले sin square a by 2 भनेको के हुन्छ त 1 minus cos a by 2 र यो कहाँबाट आयो त यो cos a को सब मल्टिपल एंगलको फर्मुलाबाट आयो 1 minus 2 sin square a by 2 यसबाट आयो है सो के गर्न सकियो त 1 minus cos a by 2 minus 1 minus cos b by 2 plus sin square c by 2 राइट यति हुन्छ है अब के गर्न सक्यो 1 by 2 कमन लिन सक्यो बाँकी के भयो 1 minus cos a minus 1 plus cos b भयो राइट यति भएपछि plus sin square c by 2 गरे minus 1 plus 1 क्यान्सल भयो 1 by 2 बाँकी भयो भित्र के भयो त cos a minus cos b हेरौँ त यसमा हेर्नुस् त मैले यसलाई के अरे cos b minus cos a राखे प्लस sin square c by 2 राखे तर cos b minus cos a गर्दा फेरि हामीसँग हामीलाई माथि चाहिएको फर्मुला आउँछ त यदि त्यो आउँछ भने हामी त्यो गर्दा हुन्छ आउँदैन भने एकचोटि गरेर हेरौँ के हुँदो रहेछ आएन भने फेरि हामी गरौँला केही छैन अब cos minus cos को के हुन्छ त 2 sin हुँदो रहेछ राइट 2 sin को फर्मुला लगाउँ अब 2 sin b plus a upon 2 times sin a minus b upon 2 भयो प्लस sin square c by 2 हाम्रो छँदैछ हो यो भने के भयो त 1 by 2 times 2 sin a plus b upon 2 times sin a minus b upon 2 यति हो यति भएपछि के भयो त अब प्लस sin square c by 2 2 क्यान्सल भयो राइट अब बाँकी के छ त sin a plus b by 2 त्यो भनेको के हो त cos c by 2 हो नि राइट यो भने के रहेछ त cos c by 2 times sin a minus b by 2 plus sin square c by 2 राइट यो भने के भयो त अब cos c by 2 times sin a minus b by 2 plus 1 minus cos square c by 2 1 लाई मैले अगाडि राख्न पाएँ 1 plus cos c by 2 times sin a minus b by 2 minus cos square c by 2 राइट यति कुरा गर्न सके 1 plus यो भनेको cos c by 2 sin a minus b by 2 minus cos c by 2 हो यो भनेको 1 plus cos c by 2 times sin a minus b by 2 minus cos c by 2 भने फेरि के हो त्यो पनि हेरौँ त फेरि cos c by 2 भनेको sin a plus b by 2 रहेछ है
हो माइनस sin a प्लस b by 2 राइट। अब यो भनेको के हुन्छ त 1 प्लस cos c by 2 त cos c by 2 नै हुने भयो। sin माइनस sin भनेको के हो त 2 cos sin हो ट्रान्सफर्मेसनको फर्मुला त्यही लगाउँ हामी 2 times cos a minus b by 2 plus a plus b by 2 whole divided by 2 times sin a minus b by 2 minus a plus b by 2 whole divided by 2 यति हुन्छ है। अब यो भनेको के हुने भयो त 1 plus cos c by 2 times 2 cos a minus b plus a plus b whole divided by 4 times sin a minus b minus a minus b whole divided by 4 right यति भयो 1 plus cos c by 2 times 2 cos 2a by 4 times sin minus 2b by 2 भयो यति भयो 2 1 जा सरी 4 है 2 2 जा 2 1 जा 2 2 जा यति भयो भने 1 plus cos c by 2 times 2 cos a by 2 times sin minus थीटा भनेको minus sin थीटा हुन्छ minus sin b by 2 यो मल्टिप्लाईमा छ। अब यसलाई साइनमा खोल्दै भने के हुन्छ त 1 minus 2 cos a by 2 times sin b by 2 times cos c by 2 is equals to के रहेछ त हाम्रो RHS proved। के नयाँ कुरा छैन है। सो के गरेको हो त हामीले जस्ट साइनको माइनसलाई अगाडि ल्याएर राख्दिएको प्लस माइनस माइनस हुन्छ है त्यति कुरा गरेको हम। यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्छौँ खासै नयाँ कुरा छैन लगभग सजिलो छ किनकि अब हामीले टेक्निकहरू सबै सजिलैसँग लगाउन सक्ने भइसकेका छौँ। टेक्निक युज गर्न सकिन्छ भने सोल्युसन पनि सजिलो गर्न सकिन्छ। सो अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर ई छ। इमा के छ त sin square a by 2 plus sin square b by 2 minus sin square c by 2 भनेको के छ त 1 minus 2 cos a by 2 times cos b by 2 times sin c by 2 के रहेछ त 2 cos a by 2 times cos b by 2 times sin c by 2 हो। सोल्युसन गरौँ यसको a plus b plus c is equals to pi a plus b is equals to pi minus c a plus b by 2 is equals to pi minus c by 2 right। अब sin a plus b by 2 is equals to sin pi minus c by 2 यो भनेको के हुँदो रहेछ त फेरि यो भनेको cos c by 2 हुँदो रहेछ र त्यसै गरी cos a plus b by 2 भनेको के हुँदो रहेछ त sin c by 2 हुँदो रहेछ राइट। यति कुरामा हामीलाई के कन्फ्युजन छैन है। सो अब के गर्नु पर्यो त एलएचएस पुरा लिनु पर्यो एलएचएस सल्भ गर्नतिर लाग्नु पर्यो। एलएचएस के हुन्छ त sin square a by 2 plus sin square b by 2 minus sin square c by 2 हो। यसलाई के गर्नु पर्यो त sin square a by 2 भनेको के हुन्छ त sin square a by 2 हामीले अघिदेखि गरेको 1 minus cos a by 2 हुन्छ राइट। यो कुरा गरौँ 1 minus cos a by 2 plus 1 minus cos b by 2 minus sin square c by 2 राइट। यो भनेको के रहेछ त 1 by 2 कमन लिन्छु मैले 1 minus cos a plus 1 minus cos b हुँदो रहेछ राइट माइनस sin square c by 2 यदि के हुन्छ भने 1 plus 1 2 हुने भयो त्यहाँभित्र है 2 माइनस कमन लिए cos a plus cos b भयो राइट। केही कन्फ्युजन छ यसमा जस्ट माइनस कमन लिएको है मैले त्यहाँभित्र केही गरेको छैन। अब यसलाई खोल्दाखेरि के हुन्छ त 1 by 2 times 2 minus 1 by 2 cos a plus cos b हो माइनस sin square c by 2 त फेरि छँदैछ। अब के गर्न सकिन्छ 1 minus 1 by 2 cos a plus cos भनेको के हो त 2 cos हो नि ट्रान्सफर्मेसनको फर्ममा त्यो युज गरौँ यता किनकि cos a plus cos b छ 2 cos a plus b upon 2 times cos a minus b upon 2 हुन्छ राइट माइनस sin square c by 2 त छँदैछ।
फेरि यो भनेको के रहेछ त 1 - 1/2 टाइम्स 2 नै हुन्छ टाइम्स cos a plus b/2 भने के छ सिधै लेख्यौँ हामी cos a plus b/2 भने sin c/2 छ है के रहेछ त 2 टाइम्स sin c/2 टाइम्स cos a minus b/2 minus sin square c/2 is equals to 1 minus 1/2 times 2 sin c/2 times cos a minus b/2 minus sin square c/2 हुन्छ राइट 1/2 cancel sorry 1/2 र 2 cancel 1 minus sin c/2 times cos a minus b/2 minus sin square c/2 यसमा मैले के गर्न सके 1 minus sin c/2 के कमन लिन सके बाँकी के भयो त cos a minus b/2 minus sin c/2 हो यो भनेको 1 minus sin c/2 cos a minus b/2 minus cos a plus b/2 राइट यति हो भनेको के भयो त 1 minus sin c/2 times cos minus cos भनेको के हुन्छ त cos minus cos भनेको 2 sin हुन्छ राइट के हुने भयो त अब 2 sin a minus b/2 plus sin है plus a plus b/2 whole divided by 2 times sin a plus b minus a plus b whole divided by सिधै नलेखौँ यो कुरा है यसलाई a plus b/2 minus a minus b/2 whole divided by 2 गरौँ सो अब नेक्स्ट सिस्टममा के हुने भयो त इज इक्वल्स टु 1 minus sin c/2 2 times sin a minus b plus a plus b by 4 times sin a plus b minus a plus b divided by 4 हो minus b plus b minus a plus a is equals to 1 minus sin c/2 2 times sin 2a by 4 times sin 2b by 4 right 2 1 2 2 2 1 2 2 यति कुरा हुन्छ 1 minus sin c/2 times 2 sin a by 2 times sin b by 2 हो यो बेस के हुन्छ त 1 minus 2 sin a by 2 times sin b by 2 times sin c by 2 आयो हाम्रो यतानिर कता के चाहिँ कुरा बिग्रियो त हाम्रो यता हेर्नु त हाम्रो एन्सर साइनको टर्ममा आयो किन यता बिग्रियो हेर्नुहोस् त मैले यहाँ माइनस साइन c/2 छ माइनस छ अनि यहाँ भित्र पनि के हुन्छ त मेरो प्लस हुने भयो नि त होइन यो कमन साइन माइनस साइन c/2 लेप्स त कमन हुने भयो नि राइट यो कुरा हामीले बिर्स्यौँ है यो कुरा बिर्सिँदाखेरि हाम्रो के भयो त साइनको आयो जुन हुँदैन अब यो कस के आउँछ यता हो यो कुराहरू यस्तो कुराहरूलाई हेर्न जान्नुपर्छ अब यता यो टपिक के हुन्छ त a minus b/2 प्लस हुँदैन माइनस नै हुन्छ माइनस त माइनस a plus b/2 हुन्छ राइट यति भएपछि के हुनुभयो त हाम्रो यता चाहिँ यता पनि अब के गरौँ त अब 2 cos a minus b plus a plus b divided by 4 times cos a minus b minus a minus b whole divided by 4 हुने भयो राइट यति भएपछि के हुन्छ माइनस b माइनस b माइनस a माइनस a यसरी यो पनि के हुने भयो त 2 cos 2a by 4 हुने भयो टाइम्स cos minus 2b by 4 हुने भयो राइट 2 1 2 2 2 1 2 2 यो त हुनेवालै छ अब नेक्स्ट के हुने भयो त 2 cos a by 2 टाइम्स cos b by 2 किन cos minus थीटा के हुन्छ त cos थीटा हुन्छ राइट यसमा के कन्फ्युजन छ हामीलाई छैन है
सो अब नेक्स्ट के गर्न सकियो यसमा 1 minus 2 cos A by 2 times cos B by 2 times sin C by 2 यो चाहिँ हाम्रो के हो त फाइनल्ली RHS हो। यसरी LHS इज इक्वल्स टु RHS प्रुभ गर्न सकियो हो। अब ल नेक्स्ट क्वेसन गरौँ एउटा, त्योभन्दा अगाडि यसको ओभरभ्यू हेरौँ कस्तो भएको रहेछ हाम्रो यो। सो LHS इज इक्वल्स टु RHS प्रुभ गर्न सकियो। कुनै गाह्रो कुरा छ त्यसमा छैन है। सो अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर F को क्वेसन छ। क्वेसन नम्बर F को क्वेसनमा के छ त cos स्क्वायर A by 2 minus cos स्क्वायर B by 2 plus cos स्क्वायर C by 2 is equals to 2 cos A by 2 cos A by 2 times sin B by 2 times cos C by 2 हो। 2 cos A by 2 sin B by 2 times cos C by 2 हो। नयाँ कुरा छ यसमा, नयाँ कुरा छैन है। यसको सोलुसन कसरी गर्ने त अब सोलुसन A plus B plus C is equals to पाई हुन्छ राइट, अनि A plus B is equals to पाई माइनस C हुन्छ हो। यति भइसकेपछि के हुन्छ त sin A plus B is equals to sin के भन्दा अगाडि हाम्रो अपनको टर्ममा छ भने यसलाई अपनकै टर्ममा राख्दिउँ। A plus B is equals to pi minus C, A plus B by 2 is equals to pi minus C by 2 हुन्छ। साइन को टर्ममा लेख्ने हो भने के हुन्छ त अब यो sin A plus B by 2 is equals to sin pi minus C by 2 हुन्छ राइट। यो भने के हुँदो रहेछ त cos C by 2 र त्यसै गरी cos A plus B by 2 गऱ्यो भने के हुँदो रहेछ त sin C by 2 हुँदो रहेछ राइट। नयाँ कुरा छ यसमा छैन है। जस्ट हाम्रो गिभन कन्डिसनलाई नेसेसरी कन्डिसनमा चेन्ज गरेको। सो अब हाम्रो के हुन्छ त LHS लिम हामीले cos स्क्वायर A by 2 minus cos स्क्वायर B by 2 plus cos स्क्वायर C by 2 हो। यसलाई के गर्न सक्यो त अब cos स्क्वायर A by 2 भने के छ त 1 plus cos A by 2 छ नि हाम्रो होइन। यो मल्टिपल एङ्गलको सब मल्टिपल एङ्गलको फर्ममा त्यही युज गरौँ। cos स्क्वायर A by 2 भने के रहेछ त 1 plus cos A by 2 minus 1 plus cos B by 2 plus cos स्क्वायर C by 2 यति कुरा हो हुने। यसमा के कमन छ 1 by 2 कमन 1 plus cos A minus 1 minus cos B हुँदो रहेछ राइट। cos स्क्वायर C by 2 छँदैछ। अब यो भनेको 1 by 2 cos A minus cos B हो प्लस cos स्क्वायर C by 2 त छँदैछ। अब cos माइनस cos भने के हो 2 sin sin ट्रान्सफर्मेसनको फर्मुला त्यही फर्मुला युज गरौँ। यति हो है। यो भनेको 1 by 2 र यो 2 क्यान्सल गरौँ सिधै। अनि sin A plus B by 2 भने के हो त फेरि यो cos C by 2 times sin B minus A by 2 plus cos स्क्वायर C by 2 हो। यसबाट cos C by 2 कमन लियौँ, बाँकी के भयो त sin B minus A by 2 plus cos C by 2 यो भने के भयो त cos C by 2 sin B minus A by 2 plus cos C by 2 भने के हो त sin A plus B by 2 यति हो है। यो भने के भयो त cos C by 2। अब sin plus sin भने के हुन्छ त 2 sin cos हुन्छ राइट। 2 sin cos को हामी ट्रान्सफर्मेसनको फर्मुला युज गर्न सक्छौँ है। त्यही फर्मुला युज गरौँ।
2 times sin b minus a by 2 plus a plus b by 2 will divide by 2 हो plus cos b minus a plus b minus a by 2 minus a plus b by 2 will divide by 2. Okay, formula use गरौँ is equals to cos c by 2 2 times sin b minus a plus b will divide by 4 plus cos b minus a minus b will divide by 4 b minus a minus b त्यही गरी minus a plus a क्यान्सल हुन्छ त्यसै गरी minus b plus b क्यान्सल हुन्छ राइट त्यो भने के भयो त cos c by 2 times 2 sin 2b by 4 times cos minus 2a by 4 राइट 2 1 2 2 2 1 2 2 हो यो भने के भयो त cos c by 2 times 2 sin b by 2 times cos a by 2 कसरी cos minus theta भने cos theta यति हो है यो भने के रहेछ त 2 cos a by 2 times sin b by 2 times cos c by 2 रहेछ सो यो भने के रहेछ त हाम्रो RHS रहेछ सो LHS is equals to RHS proved हेरौँ यसको ओभरभ्यू हेरौँ एक्चुअली सो भाइ बहिनी हामीले यसरी क्वेसन नम्बर 6 CDC को टेक्स्ट बुकको क्वेसन नम्बर 6 को पनि सरी क्वेसन नम्बर 5 को पनि सबै क्वेसन सल्भ गरेर भइसकेका छौं र हामी आगामी भिडियोमा नेक्स्ट क्वेसन नम्बरको क्वेशन्सहरु सल्भ गर्छौं तबसम्मको लागि तपाईहरु क्वेशन्सहरु सल्भ गर्दै गर्नुस् केही गाह्रो पर्छ अथवा केही गाह्रो अप्ठ्यारो पर्छ भने डिस्क्रिप्सनमा दिएको नम्बरमा हामीलाई कन्ट्याक्ट गर्नुस् र यदि अप्सनल म्याथ बाहेक अरु केही सब्जेक्टको पनि कन्टेन्टहरु तपाईलाई चाहिएको छ भने हामीलाई सजिलैसँग तल दिएको डिस्क्रिप्सनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईले अब गर्नुपर्ने कुरा भनेको सक्दो हाम्रो भिडियोलाई शेयर गरिदिनुस् आफ्नो साथीहरुको माझमा शेयर गरिदिनुस् साथीहरुलाई यो भिडियोहरुको बारेमा भनिदिनुस् र हाम्रो भिडियोहरु हेर्दै गर्नुस् तबसम्मको लागि थ्यांक यू सो मच